गर्छौं। डाइरेक्ट मेथडमा हाम्रो फर्मेट यस्तो हुन्छ। यसमा हामीले सबभन्दा पहिले यसरी बुझ्नु पर्यो कि डाइरेक्ट मेथडमा हामीले गर्नुपर्ने भनेको ल यसमा हामीले सबभन्दा पहिले क्याश फ्रम अपरेटिङ एक्टिभिटीमा डाइरेक्ट मेथड नै बढी मात्रामा इम्पोर्टेन्ट हुन्छ तर पनि हामीलाई कहिलेकाहीँ इन्डाइरेक्ट मेथडमा पनि त्यो अपरेटिङ एक्टिभिटीलाई रिकन्साइल गर्ने कुरो अथवा अपरेटिङ एक्टिभिटी चाहिँ इन्डाइरेक्ट मेथड पनि हुन सक्छ। यसमा सबभन्दा पहिले हामी सेल्स हेर्छौँ। सेल्स रेभेन्यू हेर्छौँ। सेल्स रेभेन्यू हामीलाई क्वेसनमा दिएको हुन्छ। सेल्स रेभेन्यू हेर्ने बित्तिकै अब हामीले के त ब्यालेन्स सिटको एसेट साइडमा हेर्नुपर्छ। डेप्टर, एकाउन्ट रिसिभेबल, बिल रिसिभेबल, नोट रिसिभेबल के छ त्यो हेर्नुपर्छ। त्यो चाहिँ एसेट साइडको आइटम मात्रै हेर्ने हो, यहाँ अरू होइन। त्यसकारण एसेट साइडको एकाउन्ट रिसिभेबल, बिल रिसिभेबल, नोट रिसिभेबल, डेप्टरलाई बुक डेप्ट भनेको त्यो चाहिँ इन्क्रिज हो भने माइनसमा, डिक्रिज हो भने प्लसमा, इन्क्रिज हो भने माइनसमा, डिक्रिज हो भने प्लस गर्नुपर्छ भन्ने कुरो छ। अनि प्रोभिजन फर ब्याड डेब्ट चाहिँ अपोजिट अफ डेप्टर हो। त्यसकारण त्यसको चाहिँ डिक्रिज हो भने माइनस हुन्छ, इन्क्रिज हो भने प्लस हुन्छ। त्यो कुरो ध्यान दिनु पर्यो। अनि कहिलेकाहीँ चाहिँ हामीलाई इन्कम स्टेटमेन्टतिर ब्याड डेब्ट रिटर्न अफ डिस्काउन्ट एलाउड दिएको छ भने त्यसलाई माइनसमा राख्ने। त्यो गरेर क्यास कलेक्सन फ्रम कस्टमर्स अथवा क्यास कलेक्सन फ्रम सेल्स आउँछ। अर्को भनेको कस्ट अफ गुड्स सोल्डबाट चाहिँ हामीले क्यास पेमेन्ट फर सप्लायर्स अथवा क्यास पेमेन्ट फर क्रेडिटर्स अथवा क्यास पेमेन्ट फर पर्चेज क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यो क्यालकुलेसन गरेर चाहिँ हामीले कस्ट अफ गुड्स सोल्ड लिने हो। यो इन्कम स्टेटमेन्ट दिएको छ भने इन्कम स्टेटमेन्टमा हुन्छ, होइन भने एडजस्टमेन्ट होला। र त्यसपछि हामीले के हेर्ने भन्दाखेरि ब्यालेन्सको एसेट साइडमा स्टक अथवा इन्भेन्ट्री हेर्नुपर्छ। स्टक अथवा इन्भेन्ट्री बढो भने इन्क्रिज हो भने माइनस गर्ने, र एकाउन्ट्स पेबल, बिल्स पेबल, नोट्स पेबल यो चाहिँ लायबिलिटी साइडमा हुन्छ। यो चाहिँ घट्यो भने माइनस गर्ने, र डिस्काउन्ट रिसिभ यदि छ भने त्यसलाई पनि हामीले के त प्लसमा राख्ने। यो माथिको माइनस भइसकेपछि त्यो गरेर क्यास पेड टु सप्लायर्स आउँछ। के छ यो देखिन्छ? फन्ट त देखिन्छ नि? के छ? देखिन्छ सर। ल सानो हो भने भनौँ। त्यसपछि हामीलाई अपरेटिङ एक्सपेन्सेस हुन्छ। अपरेटिङ एक्सपेन्सेस नै भनेर कहिलेकाहीँ दिएको हुन्छ, कतिपय केसमा अपरेटिङ एक्सपेन्सेस भनेर दिएको हुँदैन। अपरेटिङ एक्सपेन्सेस भित्र रेन्ट, स्यालेरी, इन्सुरेन्स, स्टेसनरी, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, मिसलेनियस एक्सपेन्सेस, अदर एक्सपेन्सेस, जेनरल एक्सपेन्सेस, जेसुकै भने अरू एक्सपेन्सेसहरू मात्रै के हो इन्ट्रेस्ट र ट्याक्स बाहेक अरू, इन्ट्रेस्ट एन्ड ट्याक्स बाहेक अरू, र नन क्यास एक्सपेन्सेस होइन, डिप्रिसिएसन चाहिँ होइन। त्योदेखि बाहेक अरू कुनै पनि एक्सपेन्स चाहिँ मैले करिब लेखेको छु त्यसलाई माइनसमा राख्ने। त्योसँग रिलेटेड के हो आउटस्ट्यान्डिङ छ भने डिक्रिज भयो भने माइनसमा, र प्रिपेड छ भने इन्क्रिज भयो भने माइनस गर्ने। डिक्रिज भयो अथवा त्यसको अपोजिटमा त्यो भइगयो, हामीले थाहा भएको कुरो हो। त्यसले क्यास पेड फर एक्सपेन्सेस आउँछ। त्यो इन्ट्रेस्टको एमाउन्ट छुट्टै राख्छौँ हामी। इन्ट्रेस्टमा पनि प्रिपेड अथवा आउटस्ट्यान्डिङ छ भने त्यसलाई पनि त्यही अनुसार माथि जस्तै एडजस्ट गर्छौँ कि डिक्रिज हो भने आउटस्ट्यान्डिङ इन्ट्रेस्ट डिक्रिज हो भने माइनस हुन्छ, प्रिपेड इन्सुरेन्स चाहिँ इन्क्रिज हो भने माइनस हुन्छ। त्यो गरेर क्यास पेड फर इन्ट्रेस्ट आउँछ। त्यसपछि अर्को इन्कम ट्याक्स एक्सपेन्सेस आउँछ। इन्कम ट्याक्स भनेको चाहिँ कहिलेकाहीँ एडजस्टमेन्टमा प्रोभिजन फर ट्याक्स भनेर दिएको हुन्छ अथवा इन्कम ट्याक्स एक्सपेन्सेस भनेर दिएको हुन्छ। कहिलेकाहीँ इन्कम स्टेटमेन्टभित्र ट्याक्स पेड नै पनि भनिदिएको हुनसक्छ। कहिलेकाहीँ इन्कम स्टेटमेन्टभित्र चाहिँ रहेछ भने त्यसलाई हामी इन्कम ट्याक्स एक्सपेन्सेस भनेर लेख्ने। अनि ब्यालेन्स सिटबाट चाहिँ प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर इन्कम ट्याक्स अथवा कहिलेकाहीँ ट्याक्स पेबल भनेको हुनसक्छ। डिक्रिज छ भने माइनस गर्ने, इन्क्रिज छ भने यो ट्याक्स एडभान्स ट्याक्स पेड चाहिँ इन्क्रिज छ भने माइनस गर्ने। त्यो गरेर क्यास पेड फर इन्कम ट्याक्स आउँछ। त्यसपछि के आउँछ भन्दा क्यास फ्रम अपरेटिङ एक्टिभिटी बिफोर एक्स्ट्रा अर्डिनरी आइटम्स आउँछ। यो भित्र केही एक्स्ट्रा अर्डिनरी आइटम्सहरू पनि हुन्छ, जस्तै सर्ट टर्म लोन र ब्याङ्क ओभरड्राफ्ट जुन ब्यालेन्स सिटको लायबिलिटी साइडमा हुन्छ। सर्ट टर्म लोन पनि ब्याङ्क ओभरड्राफ्ट पनि हुन सक्छ भन्ने कुरो हामीले गर्ने हरेक क्वेसनमा आउँछ भन्ने छैन। यदि ब्यालेन्स सिटको लायबिलिटी साइडमा चाहिँ सर्ट टर्म लोन र ब्याङ्क ओभरड्राफ्ट छ भने त्यो के हेर्नु पर्छ? ब्याङ्क ओभरड्राफ्ट अथवा सर्ट टर्म लोन डिक्रिज छ भने माइनस गर्ने, इन्क्रिज छ भने प्लस गर्ने। त्यो गर्दाखेरि हाम्रो के त क्यास फ्रम अपरेटिङ एक्टिभिटी आउँछ। नम्बर 1 को एन्सर आउँछ क्यास फ्रम अपरेटिङ एक्टिभिटी। भने यो फर्मेट हो हाम्रो डाइरेक्ट मेथडमा। इन्डाइरेक्ट मेथडमा यति कुरो डिफ्रेन्ट हुन्छ। त्यसकारणले क्यास फ्रम अपरेटिङ एक्टिभिटी क्यालकुलेसन गर्ने कुरो चाहिँ इन्डाइरेक्ट मेथडमा चाहिँ के हुँदो रहेछ त्यो हेरौँ। यसमा हामी नेट इन्कमबाट हामी युज गर्छौँ, स्टार्ट गर्छौँ, नेट प्रफिटबाट स्टार्ट गर्छौँ। इन्डाइरेक्ट मेथडमा चाहिँ
अनि नन अपरेटिङ एक्सपेन्स र लसहरु एड गर्छौं। त्यो भित्र के पर्छ नन अपरेटिङ एक्सपेन्स र लसमा भन्दाखेरि त्यो भित्र चाहिँ यसमा डिप्रिसिएसन फर द इयर हुन सक्छ, गुडविल रिटर्न अफ हुन सक्छ अथवा गुडविल एमोर्टाइजेसन पनि भन्न सक्छ। ब्यालेन्स सिटमा दिएको छ भने फर्स्ट इयर र सेकेन्ड इयर दुईटा इयरमा डिक्रिज छ भने त्यो नभने पनि रिटर्न अफ हो भनेर थाहा पाउनुपर्छ। ब्रोकरेज, अन्डरराइटिङ कमिसन, प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ छ भने त्यो पनि एड गर्नुपर्छ। प्याटर्न रिटर्न अफ हुन सक्छ, कपिराइट रिटर्न अफ हुन सक्छ, डिस्काउन्ट अन इस्यु अफ शेयर एन्ड डिबेन्चर रिटर्न अफ हुन सक्छ, लस अन इस्यु अफ शेयर एन्ड डिबेन्चर, लस अन सेल अफ फिक्स्ड एसेट्स एन्ड इन्भेस्टमेन्ट हुन सक्छ, प्रिमियम अन रिडम्सन अफ डिबेन्चर हुन सक्छ, ट्रान्सफर टु जनरल रिजर्भ हुन सक्छ, जनरल रिजर्भ एन्ड फन्डहरु। यो चाहिँ ब्यालेन्स सिटमा दिएको छ लायबिलिटी साइडमा र जनरल रिजर्भ चाहिँ बढेको छ भने त्यो ट्रान्सफर टु जनरल रिजर्भ हो। अनि प्रोभिजन फर ट्याक्सेसन यो चाहिँ हामीलाई इन्कम स्टेटमेन्ट दिएको प्रोभिजन फर ट्याक्स हो भने त्यसलाई यहाँ एड गर्छौं। अनि इन्टिम डिभिडेन्ड पेड अथवा प्रोभिजन फर डिभिडेन्ड यो पनि इन्कम स्टेटमेन्ट दिएको छ भने त्यसलाई हामी यहाँनिर एड गर्छौं। एड गरेर जुन आउँछ त्यो एमाउन्टलाई हामी माथि नेट प्रॉफिटसँग एड गर्छौं। नेट प्रॉफिटसँग एड गरेर जुन भ्यालु आउँछ त्यसमा चाहिँ हामीले केही आइटमहरु लेस गर्नुपर्ने हुन्छ। नन अपरेटिङ एक्सपेन्स अर लसहरु भने चाहिँ यो भित्र चाहिँ एप्रिसिएसन अफ फिक्स्ड एसेट हुन सक्छ, डिप्रिसिएसनको उल्टो, लस एन्ड सेलको उल्टो गेन एन्ड सेल अफ फिक्स्ड एसेट अर इन्भेस्टमेन्ट हुन सक्छ, इन्ट्रेस्ट रिसिभ डिभिडेन्ड रिसिभ हुन सक्छ। यो इन्ट्रेस्ट रिसिभ र डिभिडेन्ड रिसिभमा चाहिँ मैले स्टार चिन्ह लगाएको छ, ध्यान दिने। इन्ट्रेस्ट रिसिभ र डिभिडेन्ड रिसिभ चाहिँ यहाँ आउँछ भने इन्भेस्टिङ एक्टिभिटीमा पनि आउँछ, यहाँ आउँदैन भने इन्भेस्टिङमा पनि आउँदैन। म त्यहाँ पनि भन्नुला यहाँ राखेपछि इन्भेस्टिङ एक्टिभिटीमा राख्नुपर्ने हुन्छ। त्यो के हो भन्दाखेरि यहाँ चाहिँ इन्कममा इन्क्लुड भएको छ, त्यसलाई त्यसकाले यहाँ लेस गर्नुको भनेको यहाँबाट हटाएको इन्भेस्टिङमा राख्ने भनेको। ट्रान्सफर फ्रम जनरल रिजर्भ एन्ड फन्ड यो चाहिँ माथि जनरल रिजर्भ एन्ड फन्ड इन्क्रिज हो भने चाहिँ माथि एडमा, डिक्रिज हो भने चाहिँ यहाँ लेसमा हुन्छ। यो ट्रान्सफर फ्रम हो। अनि ट्रान्सफर फी रिसिभ छ भने यो पनि इन्कम एड गर्ने, रिफन्ड अफ ट्याक्स छ भने त्यसलाई राख्ने। त्यो गरिसकेपछि जुन आउँछ त्यो के हो त फन्ड्स फ्रम अपरेसन हो। फन्ड्स फ्रम अपरेसनमा अब हामीले वर्किङ क्यापिटल डिक्रिज भने करेन्ट एसेट डिक्रिज हो भने करेन्ट लायबिलिटी इन्क्रिज हो भने त्यसले वर्किङ क्यापिटल डिक्रिज हुन्छ। क्याश बाहेकको, क्याश चाहिँ लास्टमा एन्सर हेर्न चाहिन्छ, त्यसकाले क्याश ब्याङ्क ब्यालेन्स बाहेकको अरु आइटमहरु चाहिँ करेन्ट एसेट्सहरु चाहिँ डिक्रिज छ भने एड गर्ने, करेन्ट लायबिलिटी इन्क्रिज छ भने एड गर्ने, लेस गर्ने वर्किङ क्यापिटल इन्क्रिज चाहिँ। करेन्ट एसेट्स इन्क्रिज, करेन्ट लायबिलिटीको आइटमहरु डिक्रिज छ भने त्यसले वर्किङ क्यापिटल इन्क्रिज हुन्छ। त्यो कुरोहरु एड गरे जुन आउँछ क्याश फ्रम अपरेटिङ एक्टिभिटी बिफोर ट्याक्स आउँछ। त्यसमा ट्याक्स पेड दिएको हुन्छ अथवा ट्याक्स पेड हामीले निकाल्नु पर्ने पनि हुन्छ। त्यो गरिसकेपछि जुन आउँछ क्याश फ्रम अपरेटिङ एक्टिभिटी आउँछ। यो चाहिँ के हो त भन्दाखेरि क्याश फ्रम अपरेटिङ एक्टिभिटी डाइरेक्ट मेथड हो भने कसरी गर्ने भन्ने कुरो पनि गर्यौं हामीले, इन्डाइरेक्ट मेथड हो भने कसरी गर्ने भन्ने कुरो पनि हेर्यौं। डाइरेक्ट मेथड हो भने यसरी सेल्सबाट स्टार्ट हुँदो रहेछ। डाइरेक्ट मेथडबाटै आउँछ हैन र? डाइरेक्ट मेथडबाटै आउँछ, तर कहिलेकाहीँ अब भन्ने सोधेरै भन्दियो भने मास्टर्समा त डाइरेक्ट भन्ने कुरो त त्यस्तो फिक्स त छैन। त्यसकाले कहिलेकाहीँ इन्डाइरेक्ट पनि भन्न सक्छ। त्यसकाले डाइरेक्ट मेथड हो भने डाइरेक्ट मेथड यसरी, इन्डाइरेक्ट मेथड नै यसरी। अब लङ क्वेसनमा त यदि क्याश फ्लोबाट क्वेसन दियो भने भन्न सक्छ नि रिकन्साइल द क्याश फ्लो फ्रम इन्डाइरेक्ट मेथड पनि भन्न सक्छ नि त, यदि क्याश फ्लोको मात्रै क्वेसन छ भने। त्यसको मिनिङ के हो, डाइरेक्ट र इन्डाइरेक्टमा यही क्याश फ्रम अपरेटिङ एक्टिभिटी निकाल्ने कुरो फरक हो। अब दुईटै मेथडमा इन्भेस्टिङ र फाइनान्सिङ एक्टिभिटी क्याल्कुलेसन गर्ने कुरो सेम हो। दुईटै मेथडमा क्याश फ्रम इन्भेस्टिङ र क्याश फ्रम फाइनान्सिङ एक्टिभिटी क्याल्कुलेसन गर्ने कुरो सेम हो। त्यसै क्याश फ्रम इन्भेस्टिङ एक्टिभिटी कसरी क्याल्कुलेसन गर्ने त? क्याश फ्रम इन्भेस्टिङ एक्टिभिटी क्याल्कुलेसन गर्नलाई क्याश फ्रम इन्भेस्टिङ एक्टिभिटी भित्र सेल अफ फिक्स्ड एसेट अर इन्भेस्टमेन्ट छ भने त्यसलाई प्लसमा राख्ने। इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ यो जुन अघि मैले रेड गरेको थिएँ नि हो त्यहाँ लेस गरौ भने यहाँ पनि आउँछ। त्यो चाहिँ इन्डाइरेक्ट मेथडमा। डाइरेक्ट मेथडमा अपरेटिङमा पनि आउँदैन, अपरेटिङ नआएपछि यहाँ आउँछ। त्यसपछि हामीले पर्चेज अफ फिक्स्ड एसेट अर इन्भेस्टमेन्ट छ भने त्यसलाई माइनसमा राख्ने। त्यो गरेर क्याश फ्रम इन्भेस्टिङ एक्टिभिटी आउँछ। अब फाइनान्शियल एक्टिभिटी हेर्ने हो भने ब्यालेन्स सिटको लायबिलिटी साइडको आइटमहरुबाट हामीले गर्ने हो। त्यहाँ शेयर क्यापिटल हुन सक्छ, डिबेन्चर हुन सक्छ, लोनहरु हुन सक्छ, ती कुरोलाई हामी हेर्छौं। अब त्यसमा चाहिँ हामीले यदि शेयरहरु बढेको छ भने त्यो इस्यु अफ शेयर हो र शेयर इस्यु गरेर प्रिमियम भनेको छ भने जोडेर राख्ने, शेयर इस्यु गरेर डिस्काउन्ट भने चाहिँ एडजस्टमेन्ट दिएको छ भने त्यसलाई माइनस गरेर चाहिँ देखाउने शेयर इस्यु गरेको भ्यालुमा। अनि इस्यु अफ डिबेन्चर, इस्यु अफ बोन्ड छ भने त्यो राख्ने, ट्रान्सफर फी रिसिभ छ भने राख्ने, लोन टेकन यहाँ राख्ने। अनि शेयर अथवा डिबेन्चरहरु रिडिम्सन छ भने त्यसलाई माइनसमा राख्ने, रिपेमेन्ट अफ लोन छ भने माइनसमा राख्ने र अर्को डिभिडेन्ड पेड माइनसमा राख्ने। यो गरिसके जुन आउँछ त्यो के हो, क्याश फ्रम फाइनान्शियल एक्टिभिटी हो। अब अपरेटिङ, इन्भेस्टिङ र फाइनान्सिङको टोटल गर्छौं, टोटल क्याश फ्लो आउँछ। टोटल क्याश फ्लोमा ओपनिङ क्याश ब्यालेन्स जोडेपछि क्लोजिङ क्याश ब्यालेन्स हामीले आउँछ। यो क्लोजिङ क्याश ब्यालेन्स चाहिँ
हाम्रो करिब यदि कम्प्लिट ब्यालेन्स सिट हामीलाई क्वेसनको रूपमा दिएको छ भने यो हामीसँग एभाइलेबल हुन्छ। यो हेरौँ हामीले क्याश फ्रम अपरेटिङ एक्टिभिटी बनाउने डाइरेक्ट मेथड इनडाइरेक्ट मेथड दुईटैको फर्मेट हेर्यौँ। मैले सर्ट पहिले पढिसकेको भएकोले गर्दाखेरि मैले अलिकति फास्टमै गर्ने। यस्तो केसमा अब हामीले प्रब्लम चाहिँ कसरी गर्ने भन्ने कुरो आउन सक्छ। मसँग क्वेसन रहेछ भने हामी हेर्छौँ एउटा क्वेसन। के अकाउन्टहरु बनाउनु पर्ने चाहिँ हुन सक्छ। ल यो एउटा क्वेसन हेर्यौं भने हामीले क्याश फ्लोको अहिले हामीले भनेको डाइरेक्ट मेथड अथवा इनडाइरेक्ट मेथड दुईटैबाट गर्न सक्छौं। यो यस्तो खालको क्वेसनमा खासमा हेर्ने भने क्याश फ्लो स्टेटमेन्ट किन खालको क्वेसन हुन्छ। एउटा क्वेसन जुन हुन्छ जसबाट डाइरेक्ट मेथड मात्रै गर्न मिल्ने खालको क्वेसन हुन्छ, इनडाइरेक्ट मेथड गर्नै मिल्दैन। अर्को क्वेसन हुन्छ यस्तो क्वेसन हुन्छ जसबाट डाइरेक्ट मेथड गर्नै मिल्दैन, इनडाइरेक्ट मेथड मात्रै गर्न मिल्छ। र अर्को एउटा यस्तो क्वेसन हुन्छ जसबाट डाइरेक्ट मेथड पनि गर्न मिल्छ, इनडाइरेक्ट मेथड पनि गर्न मिल्छ। क्वेसनले जे भने त्यो अनुसार गर्छ। त्यसकाले यो हेर्ने भने यसरी कम्प्लिट ब्यालेन्स सिट दिएको छ र इन्कम स्टेटमेन्ट हामीलाई दिएको छ भने त्यस्तो अवस्था हामीले डाइरेक्ट इनडाइरेक्ट दुईटै मेथडबाट जुनबाट गर्दा पनि हुन्छ। त्यसै यसमा यो क्वेसन देखिन्छ कि देखिन्छ अलि सानो हो भने भनौं। ल अब यस्तो अवस्थामा क्याश फ्लो स्टेटमेन्ट कसरी बनाउनु त। क्याश फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड नै मैले गरिदिन्छु पहिले, अनि त्यसमा टाइम भयो भ्याइयो भने हामी इनडाइरेक्ट मेथड पनि हेर्नुला। Cash flow statement under direct method. Items, details, rupees, सबभन्दा पहिले हामी केबाट सुरु गर्छौं भन्दाखेरि क्याश फ्रम अपरेटिङ एक्टिभिटी। क्याश फ्रम अपरेटिङ एक्टिभिटी हामी स्टार्ट गर्छौं। क्याश फ्रम अपरेटिङ एक्टिभिटीमा सबभन्दा फर्स्टमा हामीले स्टार्ट गर्ने के हो, सेल्स। सबभन्दा पहिले हामीले खोज्नु पर्यो, डाइरेक्ट मेथड हो भने सेल्स खोज्नु पर्यो। सेल्समा अब त्योसँग रिलेटेड हुने कुरा हामी हेर्छौं। यो क्वेसनमा हेर्ने भने सेल्स भनेको यहाँ इन्कम स्टेटमेन्ट छ भने त नेट सेल्स भनेको 7 लाख हो। सेल्स भनेको चाहिँ ल्याउनु पर्यो यहाँ 7 लाख। सेल्स आउने बित्तिकै सेल्ससँग हेर्ने है हामीले एकदमै ध्यान दिनुपर्ने। हामीले गर्ने पनि यसरी नै हो। मैले एक्जाममा हलमा बसेर गर्नु पर्यो भने के गर्छु भन्दा पहिले सेल्स ल्याउँछु। सेल्स आउने बित्तिकै म कता खोज्छु, यहाँ हेर्छु, लायबिलिटी साइडमा, एसेट साइडमा हेर्छु। ल्यान्ड एन्ड बिल्डिङ योसँग रिलेटेड होइन, प्लान्ट एन्ड मेसिनरी योसँग रिलेटेड होइन, मार्केट सेक्युरिटी होइन, इन्भेन्ट्री होइन, एकाउन्ट रिसिभेबल हो। एकाउन्ट रिसिभेबल के हो त 1 लाखबाट 1,50,000 भयो। त्यसकाले इन्क्रिज भयो। इन्क्रिज भयो भने हामीले के गर्छौं अब increase, decrease in accounts receivable। कतिले इन्क्रिज भएछ, इन्क्रिज भएछ भने माइनसमा राखौं, डिक्रिज छ भने प्लसमा राखौं। हामीले त्यही अनुसार राखौं। यसरी हामीले चाहिँ कतै कसै पनि बैंकहरुको फाइनान्शियल स्टेटमेन्ट हेर्ने भने यो इन्क्रिज हो भने माइनस, डिक्रिज हो भने यसरी नै देखाएको हुन्छ के। हामीले यो गर्यौं भने हामीले प्रब्लम पनि यो फर्मेट पनि कन्फ्युज पनि हुँदैन, हामीले फर्मेटमा पनि क्लियर हुँदै जान्छ। त्यसकाले यसलाई हामी भन्छौं क्याश कलेक्सन फ्रम डेब्टर्स।
क्यास कलेक्सन फ्रम डेटर्स कहिले काहीँ ब्यालेन्सको लागि छैन प्रोभिजन फर ब्याड डेट्स त छैन ए रहेछ नि त यहाँ प्रोभिजन फर ब्याड डेट्स छ यसलाई पनि हामीले राखौँ प्रोभिजन फर ब्याड डेट्स 20,000 बाट 10,000 इन्क्रिज भएको रहेछ सर हजुर यो एसेट्स इन्क्रिज हुँदा चाहिँ माइनसमा राख्ने अनि लायबिलिटीज इन्क्रिज हुँदा चाहिँ प्लसमा राख्ने हो हो जुन पनि एसेट्स इन्क्रिज भयो भने चाहिँ माइनसमा हो सर हो एसेट्स इन्क्रिज हुने बित्तिकै त्यसले क्याश आउटफ्लो गर्छ त्यसकाले माइनस हो जस्तै यसमा प्रोभिजन फर ब्याड डेट चाहिँ इन्क्रिज भयो मानौँ भन्यो भने अब त्यो भने त्यसको उल्टो हुने डेप्टरको जस्ट उल्टो हुने त्यो प्रोभिजन फर ब्याड डेट चाहिँ इन्क्रिज हो भने प्लस हुने भयो इन्क्रिज अर डिक्रिज इन प्रोभिजन फर ब्याड डेट यहाँ रथ पनि प्रोभिजन फर ब्याड डेट हेर्नु त प्रोभिजन फर ब्याड डेट 40,000 बाट प्रोभिजन फर ब्याड डेट 40,000 बाट 60,000 भएको छ प्रोभिजन फर होइन 20,000 बाट 30,000 भएको 10,000 ले इन्क्रिज भएको छ प्लस इन्क्रिज भएको छ भने के गर्ने केमा राख्ने प्लसमा राख्ने सर प्रोभिजन फर ब्याड डेट्स भनेको त नउठ्ने कुरा हैन र सर प्रोभिजन फर ब्याड डेट्स भनेको नउठ्ला भने चाहिँ हामीले एस्टिमेट गरेको एमाउन्ट हो डेप्टरको उल्टो हो डेप्टर भनेको हामीले उठाउनु पर्ने पैसा हो त्यो पैसा चाहिँ नउठ्ने प्रोबाबिलिटी भएको पार्टलाई हामी प्रोभिजनमा भन्छौँ र त्यो चाहिँ प्रोबाबिलिटीको कुरो हो त्यसकाले त्यसलाई हामी राख्छौँ अर्को ब्याड डेट्स पनि छ कि जस्तो लाग्दैछ तल हेर्नु त ब्याड डेट्स इन्क्रिज भयो भने त ब्याड डेट्स चाहिँ इन्क्रिज डिक्रिजको कुरो हुँदैन यहाँ दिएको हुन्छ त्यही राख्ने हो ब्याड डेट्स छ त छैन यहाँ अपरेटिङ एक्सपेन्स छ डिप्रिसिएसन छ इन्ट्रेस्ट एन्ड डिबेन्चर छ प्रिमियम एन्ड रिडम्सन अफ डिबेन्चर छ प्रोभिजन फर ट्याक्स प्रोभिजन फर डिभिडेन्ड छ यहाँ छैन ब्याड डेट्सको कुरो त्यसकाले यति नै हो अब यसको आधारमा हामीले क्याश कलेक्सन फ्रम डेप्टर्स मैले यसलाई ए भने नभने पनि केही फरक पर्दैन 7,10,000 माइनस 50,000 गर्दाखेरि 660 हो 6,60,000 हो कि अब यति गरेपछि चाहिँ हामीले बी मा अब कस्ट अफ गुड्स सोल्ड राख्नु पर्यो कस्ट अफ गुड्स सोल्ड भनौँ है यहाँसम्म नबुझेको छ भने भनौँ हामीले एकाउन्ट रिसिभेबल रहेछ ब्यालेन्स सिटको एसेट साइडमा एकाउन्ट रिसिभेबल एसेट साइडमा छ 1 लाख बाट 1,50,000 भएको छ 50,000 इन्क्रिज भएको छ अनि लायबिलिटी साइडमा प्रोभिजन फर ब्याड डेट्स पनि दिएको छ 20,000 बाट 30,000 त्यसलाई पनि हामीले ल्यायौँ 10,000 इन्क्रिज भएको छ त्यो गर्दाखेरि हाम्रो क्याश कलेक्सन फ्रम सेल्स 6,60,000 भयो कस्ट अफ गुड्स सोल्ड भने कहाँ छ त यहाँ हेर्नु त यहाँ कस्ट अफ गुड्स सोल्ड भनेको एमाउन्ट चाहिँ कस्ट अफ गुड्स सोल्डको एमाउन्ट भने चाहिँ यो लास्टको हो है यो 3,20,000 र 1,30,000 गरेर दुईटा जोडेर जुन आउँछ 4,50,000 चाहिँ हो अर्थात् यहाँ हामीलाई कस्ट अफ गुड्स सोल्ड भनेको छ कस्ट अफ गुड्स सोल्ड भनेको ग्रस प्रोफिट भन्दा माथि जे जति घटाएको छ त्यही कस्ट अफ गुड्स सोल्ड भनेको ग्रस प्रोफिट निकाल्नलाई 7 लाखमा 2,50,000 घटाएर बाँकी एमाउन्ट कस्ट अफ गुड्स सोल्ड भन्दा पनि हुन्छ यहाँनिर डाइरेक्ट वेजेस यहाँ भित्रै दिनु पर्ने यहाँ नदिएर छुट्टै दिएको रहेछ यो हामीले गर्दा हामीले इन्कम स्टेटमेन्ट बनाउँदाखेरि डाइरेक्ट वेजेस पनि यही भित्रै राख्थ्यौँ कस्ट अफ गुड्स सोल्ड निकाल्दा भित्रै जोड्थ्यौँ तर हामीलाई क्वेसनले दियो भने चाहिँ हामीले न्यू खोज्ने कुरो त भएन हामीले गर्नु पर्यो त्यसकाले यहाँनिर झुक्क्याउने जे पनि गर्न सक्छ 3,20,000 र 1,30,000 जोडा 4,50,000 भयो कस्ट अफ गुड्स सोल्डको एमाउन्ट त्यसै कस्ट अफ गुड्स सोल्ड हामी केमा राख्छौँ ब्राकेटमा राख्छौँ 4,50,000 अब योसँग अब हामीले के हेर्छौँ त ब्यालेन्स सिटको एसेट साइडमा स्टक होला स्टक अथवा इन्भेन्ट्री छ हेर्नु त 60,000 बाट 40,000 इन्क्रिज भयो कि डिक्रिज भयो त्यो हेर्दै जाउँला हामी यहाँ लेख्ने चाहिँ के हो त भन्दाखेरि एसेट साइडको आइटम हो स्टक भनेको त्यसकाले इन्क्रिज भयो भने माइनसमा डिक्रिज इन इन्भेन्ट्री इन्भेन्ट्री इन्क्रिज भएको भएछ कि डिक्रिज भएछ हामीले यो कस्ट अफ गुड्स सोल्ड यो हेर्ने बित्तिकै कस्ट अफ गुड्स सोल्ड एमाउन्ट यो दुईटा जोडेर आउने एमाउन्ट है कति बेला चाहिँ सर्लक्क हामीले कस्ट अफ गुड्स सोल्डको एमाउन्ट दिएको हुन्छ यहाँ चाहिँ हामीले कस्ट अफ गुड्स सोल्ड टक्कै दिएको छैन दुईटा जोडेर हामीले निकाल्नु पर्यो अर्थात् सेल्समा ग्रस प्रोफिट घटायो भने कस्ट अफ गुड्स सोल्ड आउँछ त्यो बुझ्नु पर्यो कस्ट अफ गुड्स सोल्ड आउने बित्तिकै हामीले के हेर्ने यो इन्भेन्ट्री हेर्नु पर्यो एसेट साइडमा एउटा मात्रै आइटम हुने हो 60,000 बाट 40,000 20,000 ले डिक्रिज छ भने के गर्ने अरे प्लस गर्ने डिक्रिज छ भने प्लस गर्ने त्यसो भए 20,000 हामी प्लसमा राख्ने माथिको अलरेडी माइनस भइगयो यो चाहिँ प्लसमा अनि यति मात्रै होइन कस्ट अफ गुड्स सोल्डसँग ब्यालेन्स सिटको लायबिलिटी साइडमा पनि हेर्नुपर्छ लायबिलिटी साइडमा के हेर्ने त भन्दाखेरि एकाउन्ट्स पेबल बिल्स पेबल नोट्स पेबल क्रेडिटर्स के छ त्यो हेर्नु पर्छ इक्विटी सेयर होइन सेयर प्रिमियम होइन डिबेन्चर होइन ब्याङ्क वाटा पनि एकाउन्ट्स पेबल छ 80,000 बाट 1 लाख इन्क्रिज भएको रहेछ त्यो पनि इन्क्रिज छ 20,000 ले त्यसै यसको इन्क्रिज चाहिँ ल के भनौँ त इन्क्रिज प्लस कि माइनस
इन्क्रिज प्लस हुन्छ डिक्रिज इन accounts टेबल मा कतिले इन्क्रिज डिक्रिज भयो त 20,000 ले नै इन्क्रिज भयो प्लसमा राख्यौं हामीले अब डिस्काउन्ट रिसिभहरु यहाँ छैन डिस्काउन्ट रिसिभ हुने हो त्यो छैन अरु आइटम यहाँ जाँदैन यति नै हो त्यसै क्याश पेड टु सप्लायर भनेर चाहिँ हामी लेख्नेलाई पेड सर यो इन्क्रिज डिक्रिज भन्दा नि जो जे भन्छ त्यो मात्रै राख्दा हुँदैन इन्क्रिज भन्छ नि इन्क्रिज मात्रै राख्ने डिक्रिज भन्छ नि डिक्रिज मात्रै राख्दा हुन्छ भने चाहिँ तर त्यो चाहिँ त्यो गरो भने चाहिँ के हो त त्यसलाई एड गर्ने कि लेस गर्ने भन्ने कुरो चाहिँ लेख्नु पर्छ फेरि जसरी गर्दा पनि हुन्छ त्यस्तो खासै त्यो हैन हामीले बुझ्नु चाहिँ पर्छ त्यति हो मैले चाहिँ हरेक क्वेशन जति गएर गर्छु त्यसले के त कम्प्लिट एउटा फर्मेटको काम गरिराखेको हुन्छ त्यसै यो 4,50,000 4,50,000 मा 410 हो अब हामीले जाने भने के हो त भन्दाखेरि नम्बर सी मा अदर एक्सपेन्सेस मा हामी जानु पर्यो अथवा स्यालेरी एन्ड अदर एक्सपेन्सेस त्यो भित्र पर्ने के छन् त यो त्यो फेरि कहाँ हेर्ने इन्कम स्टेटमेन्ट हेर्ने यहाँ अपरेटिङ कस्ट भनेछ यहाँ अपरेटिङ एक्सपेन्सेस भनेछ यो हो डिप्रिसिएसन होइन इन्ट्रेस्ट एन्ड डिबेन्चर यसको छुट्टै छ प्रिमियम रिडिम्सन होइन प्रोभिजन फर ट्याक्स होइन प्रोभिजन यही मात्रै हो एउटा अपरेटिङ एक्सपेन्सेस मात्रै छ हेर्नु त 55,000 हो योसँग हामीले एसेट साइडमा प्रिपेड छ कि छैन हेर्ने लाइफ साइडमा आउटस्ट्यान्डिङ छ कि छैन हेर्ने छैन लाइफ साइडमा आउटस्ट्यान्डिङ एक्सपेन्सेस पनि छैन एसेट साइडमा प्रिपेड पनि छैन त्यसै अब यसमा हामी के गर्छौं भन्दाखेरि अपरेटिङ एक्सपेन्सेस माने डाइरेक्ट यसलाई हामीले के भन्न सक्छौं सी भन्न सक्ने भयौं यसको अमाउन्ट कति रहेछ त भन्दाखेरि ब्र्याकेटमा राखौं हजुर सर लायबिलिटी साइडमा आउटस्ट्यान्डिङ भएको भए चाहिँ हाम्रो के घटाएर राखिन्थ्यो सर हैन यसमा चाहिँ आउटस्ट्यान्डिङ लायबिलिटी साइडमा हुन सक्छ त्यो चाहिँ बढो भने प्लसमा घट्यो भने माइनसमा यहाँ पनि त बढेको अथवा घटेको दुईटा इयर भएपछि त बढेको अथवा घटेको हुन्छ नि त अनि यतापटि एसेट साइडमा भए प्रिपेड हुन्छ प्रिपेड चाहिँ बढो भने माइनस घट्यो भने प्लस त्यो अपरेटिङ एक्सपेन्सको अमाउन्ट 55,000 छ 55,000 हामीले माइनसमा राख्नु पर्छ सर एकछिन अनि त्यो अपरेटिङ एक्सपेन्सेसको अमाउन्ट 55,000 भयो अनि आउटस्ट्यान्डिङमा बढ्यो या घट्यो भने अनि त्यो 55,000 मा जोडेर घट्यो भने हो घट्यो भने जोडेर माइनस गरेर माइनस साइन राख्ने यो पनि माइनस माइनस गरेर जोडिन्थ्यो बढ्यो भने प्लस हुन्थ्यो प्लसमा साइनमा राख्थ्यौं त्यो गर्दाखेरि माइनस हुन्थ्यो होला त्यो यसमा छैन त्यसकाले मैले डाइरेक्ट यहाँ राख्न पाइयो राखेँ मैले अर्को इन्ट्रेस्ट छ हेर्नु त इन्ट्रेस्ट पनि छ यहाँनिर यहाँ भनेछ इन्ट्रेस्ट अन डिबेन्चर भनेछ चाहे जेसुकै होस् इन्ट्रेस्ट अन डिबेन्चर होस् अथवा इन्ट्रेस्ट अन लोन होस् यहाँ इन्ट्रेस्ट अन डिबेन्चर भनेको छ यसमा पनि आउटस्ट्यान्डिङ प्रिपेड मैले देखिनँ आउटस्ट्यान्डिङ भएदेखि लाइफ साइडमा हुन्छ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट लाइफ साइडमा हुन्छ एसेट साइडमा प्रिपेड इन्ट्रेस्ट हुन्थ्यो त्यो केही पनि छैन त्यसकाले हामी के गर्छौं भन्दाखेरि इन्ट्रेस्ट अन डिबेन्चर पनि यो अमाउन्ट 20,000 रहेछ डाइरेक्ट हामी राख्छौं यहाँ हेर्नु भन्नु नबुझेको कुरो चाहिँ भनौं त्यसपछि अब आएर हामी के गर्छौं त भन्दाखेरि ट्याक्सको कुरो गर्छौं ट्याक्स छ कि छैन ट्याक्स पक्कै पनि छ यहाँ दिएको छ हेर्नु त यो प्रोभिजन फर ट्याक्स दिएको छ नि यो इन्कम ट्याक्स एक्सपेन्सेस हो अघि हामीले लेखेको फर्मेट पनि म देखाउँला नत्र भने ईमा अब हामी के गर्छौं इन्कम ट्याक्स एक्सपेन्सेस भनेको यो भनेको इन्कम स्टेटमेन्टमा भएको प्रोभिजन फर ट्याक्स हो इन्कम स्टेटमेन्टमा प्रोभिजन फर ट्याक्स गिवन इन इन्कम स्टेटमेन्ट कहिलेकाहीँ यही कुरो ब्यालेन्स एडजस्टमेन्ट पनि दिएको हुन सक्छ भने त्यो चाहिँ प्रोभिजन फर ट्याक्स अथवा इन्कम ट्याक्स एक्सपेन्सेस हो त्यो कुरो भनेको हाम्रो इन्कम स्टेटमेन्ट कति रहेछ त प्रोभिजन फर ट्याक्स हेर्नु त 40,000 छ हो त्यो 40,000 यहाँ हामी राख्छौं माइनसमा
यसको पनि हेर्ने आउटस्ट्यान्डिङ भने जस्तै हो यसको पनि लाइबिलिटी साइडमा प्रोभिजन फर ट्याक्स छ भने त्यो आउटस्ट्यान्डिङ एक्सपेन्स भने जस्तै हो यहाँ हाम्रो प्रोभिजन फर ट्याक्स छ 40,000 र 30,000 छ यसको पनि के हो त भन्दाखेरि हाम्रो रुल इन्क्रिज हो भने प्लसमा डिक्रिज हो भने माइनसमा डिक्रिज इन प्रोभिजन फर ट्याक्स कतिले इन्क्रिज डिक्रिज भयो त हेरौँ त 40,000 बाट 30,000 भयो जस्तो लागेको छ मलाई ए प्रोभिजन फर ट्याक्स 40,000 बाट 30,000 10,000 ले डिक्रिज छ भने के गर्ने ल भनौँ त प्लस गर्ने डिक्रिज छ भने माइनस गर्ने माइनस गर्दा आफै प्लस चाहिँ हुन्छ यसलाई हामी के भन्छौँ भन्दाखेरि क्याश पेड टु फर ट्याक्स भन्छौँ यो कति हो त माइनसमा 50,000 भयो नि हैन ल यसपछि अब क्याश फ्रम अपरेटिङ एक्टिभिटीमै आउने अब एउटा कुरो छ जस्तो लागेको छ मलाई एक्स्ट्रा अर्डिनरी आइटम्स सर एकछिन सो यो अपरेटिङ एक्सपेन्सेस इन्ट्रेस्ट अन डिभेन्चर यो हाम्रो इन्कम स्टेटमेन्टमा मात्र दिएको छ अनि हामीले यो एक्सपेन्सेस भएकोबाट सबै के रे माइनसमा राख्यौं राख्यौं हैन सर हो एक्सपेन्सलाई त हामी पेमेन्ट गर्छौं पेमेन्ट गर्छ भने क्याश आउटफ्लो हुन्छ त्यसकाले माइनसमा राखेको जस्तै सेल्स हो भने सेल्सबाट पैसा आउने हो नि त्यसकाले प्लसमा राखेको ट्याक्स पनि हामीले तिर्नु पर्ने कुरा हो एक्स्ट्रा अर्डिनरी आइटम्समा जाउँ एक्स्ट्रा अर्डिनरी आइटम्समा हामी के हेर्छौँ भन्दाखेरि बैंक ओभरड्राफ्ट र सर्ट टर्म लोन हेर्ने हो ब्यालेन्स सिटको लाइबिलिटी साइडमा भएको बैंक ओभरड्राफ्ट र सर्ट टर्म लोन हेर्ने हो कहिलेकाहीँ मार्केटेबल सेक्युरिटीलाई पनि हेर्ने चाहिँ गरिन्छ अब यहाँ यसमा मार्केटेबल सेक्युरिटी पनि छ यसमा चाहिँ म दुईटै अप्सनबाट यसरी पनि गर्न सकिन्छ चाहिँ भनिदिन्छु म एउटा काम गरिदिन्छु जस्तै एसेट साइडमा मार्केटेबल सेक्युरिटी छ यो भनेको क्याश नै मान्ने चलन छ प्रिन्सिपली क्याश नै मान्ने चाहिँ चलन छ अब यसमा चाहिँ डाइरेक्ट मेथडमा यो मार्केट सेक्युरिटी छुट्टै राख्ने ठाउँ चाहिँ छैन भने त्यसलाई एक्स्ट्रा अर्डिनरी आइटम्समै राख्दा पनि हुन्छ तर म चाहिँ के भन्छु भन्दाखेरि क्याशमै तल मिलाएर लास्टमा राख्दा हुन्छ मार्केटेबल सेक्युरिटी क्याश एन्ड बैंक अनि अर्को सर्ट टर्म इन्भेस्टमेन्ट छ भने त्यो क्याश बैंक मार्केट सेक्युरिटी सर्ट टर्म इन्भेस्टमेन्ट यो चाहिँ क्याश एन्ड क्याश इक्विभ्यालेन्ट भित्र पर्ने आइटम हो त्यसकाले त्यसलाई मैले तलै राख्ने भन्छु म अब यसमा अरू कुरो केही पनि छैन डिभिडेन्डको कुरो यहाँ होइन त्यसकाले एक्स्ट्रा आइटम्समा पर्ने कुरो यहाँ छ बैंक ओभरड्राफ्ट हेर्नु त 60,000 बाट 40,000 20,000 भयो ले डिक्रिज छ त्यसो इन्क्रिज यो पनि लाइबिलिटी साइडको आइटम हो नि हैन त्यसकाले डिक्रिजमा माइनस इन बैंक ओभरड्राफ्ट इन्क्रिज अर डिक्रिज इन बैंक ओभरड्राफ्टमा इन्क्रिज डिक्रिज के भयो त भन्दाखेरि यो यसमा एउटै मात्रै छ त्यसकाले परेन हामीले डाइरेक्ट यहाँ राख्ने भने 20,000 ले डिक्रिज छ त्यसकाले मैले माइनसमा राखेँ ल भयो नि हैन अब यसपछि अब हाम्रो के आयो भन्दाखेरि क्याश फ्रम अपरेटिङ एक्टिभिटी आयो क्याश फ्रम अब यो बैंक ओभरड्राफ्ट घट्यो भने किन माइनस गरेको त बैंक ओभरड्राफ्ट भने तिर्नुपर्ने एमाउन्ट घट्यो भने हामीले तिरिएछ त्यसकाले घट्यो भने भयो नि त हाम्रो अब मैले अघि भनेको थिएँ मार्केटेबल सेक्युरिटीलाई पनि यहाँ ल्याएर राख्न पनि मिल्छ है अब मार्केटेबल सेक्युरिटी भने चाहिँ एसेट्स हो त्यसकाले त्यो घट्यो भने चाहिँ के हो त भन्दाखेरि पैसा आयो भन्ने बुझिन्छ त्यति बेला चाहिँ प्लसमा राख्नुपर्ने हुन्छ मार्केट सेक्युरिटी यहाँ राख्ने हो भने मैले चाहिँ यसलाई अहिले मार्केट सेक्युरिटीलाई यहाँ राख्ने कुरो गरिनँ त्यसै यो भनेको के हो त 6,60,000 प्लसमा अरू सबै माइनसमा छ हेर्नु त 6,60,000 सबै घटाइदिने कति हुन्छ यही हो क्याश फ्रम अपरेटिङ एक्टिभिटी COA यो हो 1 को एन्सर 1 जुन स्टार्ट गरेको थियौँ यसलाई हामी COA पनि भन्छौँ CFOA पनि भन्छौँ क्याश फ्रम अपरेटिङ एक्टिभिटी
कति हो त क्याश फ्रम अपरेटिङ एक्टिभिटीको एन्सर कति आयो 1,05,000 1,30,000 1,05,000 1,05,000 क्याश फ्रम अपरेटिङ एक्टिभिटी ल हेरौँ यसमा केही कन्फ्युजन छ केही नबुझेको छ भने भनौँ मार्केटेबल सेक्युरिटीलाई चाहिँ यहाँ ल्याउन सकिन्थ्यो मार्केटेबल सेक्युरिटीलाई ल्याउँदाखेरि बढेको छ भने माइनसमा राख्ने घटेको छ भने प्लसमा राख्ने हो त्यसको एसेट साइडको चाहिँ बढो भने माइनस अघि पनि मैले भने नि हैन रजिनाले सोधे जस्तो लाग्छ मलाई हजुर सर अब यहाँनिर मैले राखिन यसलाई क्याश एन्ड क्याश इक्वलमा राख्छु त्यसकाले त्यसले अलिकति केही फरक पर्न सक्छ त्यसले केही फरक परेन हामीलाई यहाँ जुन दिएको इन्फर्मेसन छ क्याश फ्रम अपरेटिङ एक्टिभिटी मार्केटेबल सेक्युरिटीको एमाउन्ट 90,000 त्यही 60,000 त्यो अपरेटिङमै राखेको छ त्यसकाले 165 आयो म त्यसलाई राखिन अहिले यसमा राख्दाखेरि यिनी राख्ने हो राख्ने ठाउँ भनेको मार्केट सेक्युरिटीलाई यिनी राख्ने हो तर मार्केट सेक्युरिटीलाई क्याश एन्ड क्याश इक्विभ्यालेन्टमा राख्ने चलन पनि छ त्यो गरेर तल हुन्छ अब हामी इन्भेस्टिङ र फाइनेन्सिङ एक्टिभिटीमा जाउँ यसलाई नै म एडिट गरेर अहिले फेरि त्यो पनि त्यो गरेर देखाइदिला नत्र भने अब हामी 2 मा जान्छौँ 2 मा हामी क्याश फ्रम इन्भेस्टिङ एक्टिभिटी जसलाई हामी CIA भन्छ क्याश फ्रम इन्भेस्टिङ एक्टिभिटी पनि भन्छौँ क्याश फ्रम इन्भेस्टिङ एक्टिभिटीमा के पर्छ त भन्दा हामीले ब्यालेन्स सिटको एसेट साइडको आइटम हेर्नुपर्छ एसेट साइडमा क्याश एन्ड बैंक होइन क्याश एन्ड बैंक र मार्केट सेक्युरिटी लास्टमा हेर्छौँ एकाउन्ट रिसिभेबल इन्भेन्टरी अघि नै गइसकेको ल्यान्ड एन्ड बिल्डिङ र प्लान्ट एन्ड मेसिनरी यो दुईटा हो ल्यान्ड एन्ड बिल्डिङ र प्लान्ट एन्ड मेसिनरी हो त्यो कुरोलाई अब ल्यान्ड एन्ड बिल्डिङ प्लान्ट एन्ड मेसिनरी अनि यहाँ डिप्सन अन एक्युमुलेसन अन प्लान्ट एन्ड मेसिनरी यो छ यो कुरोलाई लिङ्क गरेर चाहिँ हामीले बनाउनु पर्छ तल एडजस्टमेन्ट पनि के दिएको छ त्यो पनि हामीले हेर्नुपर्छ ती कुरोहरू हेरेर हामीले अब इन्भेस्टिङ एक्टिभिटी क्याल्कुलेसन गर्छौँ इन्भेस्टिङ एक्टिभिटीमा सबभन्दा पहिले चाहिँ हामीलाई इन्कम स्टेटमेन्टमा पर्चेज सेल्स सहित त्यो हेर्नुपर्छ डिप्सन अन प्लान्ट एन्ड मेसिनरी रहेछ इन्ट्रेस्ट अन डिभेन्चर रहेछ प्रिमियम अन इन्सुरेन्स डिभेन्चर यहाँ होइन अनि प्रोभिजन फर ट्याक्स प्रोभिजन फर डिभिडेन्ड यो पनि यहाँ होइन यहाँ तल छ प्रॉफिट अन सेल अफ प्लान्टमा छ कस्ट 50,000 एक्युमुलेसन 20,000 प्रॉफिट चाहिँ 10,000 अरे त्यो डाइरेक्ट मेथडमा यो प्रॉफिट त चाहिने होइन तर पनि हामीलाई के हो त कस्ट 50,000 भएको थियो हैन है हामीले किन्दाखेरि 50,000 मा किनेको त्यसलाई आजसम्म 20,000 डिभिजन घटाइसकेको छ अरे त्यो एक्युमुलेसन भयो त्यो किनेको डेट देखि अहिले बेच्ने डेटसम्म चार्ज गरेको डिभिजनको एमाउन्ट भनेको यो 20,000 त्यो 50,000 मा 20,000 घटाउँदा बुक भ्यालु कति भएछ त 30,000 भएछ 30,000 बुक भ्यालु भएको बेलामा सेल गर्दाखेरि 10,000 प्रॉफिट भयो अरे कतिमा बेच्यो होला त 40,000 यस सेल अफ प्लान्टमा चाहिँ हामीले राख्न सक्यो 40,000 प्लस सर यही केसमा कहिले कहिले त्यो पर्चेज कस्ट निकाल्ने चाहिँ आफै थाहा पाउनु पर्छ नि त्यो निकाल्नको लागि हो अब यहाँ पर्चेज निकाल्नु पर्छ भने मलाई थाहा भइसक्यो किन भन्दाखेरि एडजस्टमा पर्चेज सेल्स दिएको छ डिभिजनका कुरा पनि दिएको छ भने त्यस्तो अवस्थामा अकाउन्ट बनाउनु परेको हामीले पर्चेज निकाल्नु परेको र यो चाहिँ एक्युमुलेटेड डिभिजन दिएको केसमा छ एक्युमुलेटेड डिभिजन ब्यालेन्स सिट भित्र दिएको छ ल्यान्ड एन्ड बिल्डिङमा त छैन प्लान्ट एन्ड मेसिनरीमा छ त्यसकाले यसमा डिभिजन अनि प्लान्ट एन्ड मेसिनरी छ ल्यान्ड एन्ड बिल्डिङमा छैन ल्यान्ड एन्ड बिल्डिङमा छैन भने 3 लाखबाट 5 लाख भएको छ बढेको भ्यालु सिधै के हो त भन्दाखेरि माइनस पर्चेज हुन्छ हो माइनसमा हुन्छ पर्चेज अफ ल्यान्ड एन्ड बिल्डिङमा डाइरेक्ट हामी के गर्न सक्छौँ 2 लाख माइनसमा राख्न सक्छौँ अब हामी जाउँ अर्को प्लान्ट एन्ड मेसिनरी एकदमै ध्यान दिनुपर्छ 4 लाखबाट 5 लाख छ बढेको छ त्यसमा एक्युमुलेसन पनि छ डिभिजन फर द इयर पनि छ त्यो प्लान्ट बेचेको पनि छ र यसको चाहिँ पर्चेज निकाल्ने फर्मुला छ म त्यो भनिदिन्छु एक्युमुलेसन दिएको केसमा पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी निकाल्ने फर्मुला के छ भन्दाखेरि यसको फर्मुला भनेको इक्वल्स टु क्लोजिङ ब्यालेन्स प्लस सेलिङ प्राइस बेचेको प्राइस कति हो त्यो त्यसपछि
प्लस लस अन सेल छ भने त्यो प्लस लस छ, त्यसपछि एकुमुलेटेड डिप्रिसिएसन अन सोल्ड प्लस गर्ने माइनस ओपनिङ ब्यालेन्स गर्ने माइनस गेन छ भने गर्ने हो भने हाम्रो के त पर्चेज आउँछ। यो पर्चेज अफ प्लान्ट एन्ड मेसिन निकाल्ने सर्टकट एकदम टेबल नबनाइकन अथवा टी एकाउन्ट नबनाइकन डाइरेक्ट फर्मुलाबाट पर्चेज निकाल्ने एकुमुलेटेसन दियो भने यो एकुमुलेटेसन अन सोल्ड पार्ट हुन्छ। एकुमुलेसन दिएन भने एकुमुलेसन ब्यालेन्स सिट भित्र दिएको छैन भने यहाँ डिप्रिसिएसन मात्रै हुन्छ, त्यति मात्रै फरक हो। त्यसो यसमा हेर्ने भने क्लोजिङ ब्यालेन्स कति छ त? क्लोजिङ ब्यालेन्स भने सेकेन्ड इयरको भ्यालु हेर्नु त 5 लाख छ। क्लोजिङ ब्यालेन्समा मैले यिनै क्याल्कुलेसन गरेँ 5 लाख छ प्लस सेलिङ प्राइस भनेको भर्खरै हामीले माथि राख्यौँ 40,000, यहाँ राखेको यो 40,000 यही हो सेलिङ प्राइस प्लस लस छ कि छैन त्यो हेरौँ, लस छ कि गेन छ जस्तो लाग्छ मलाई। यहाँ प्रॉफिट भनेको छ, लस रेन्ज छ, लस भए लस प्लस गर्ने लस रेन्ज छ प्लस एकुमुलेसन अन सोल्ड पार्ट बेचेको एसेटमा डिभिजन कति चार्ज भयो यहाँ दिएको छ हेर्नु त 20,000 दिएको छ। यदि हामीलाई यो एकुमुलेसन ब्यालेन्स भित्र नदिएको थियो भने यो माथिको डिभिजन राख्नु पर्यो, डिभिजन अन प्लान्ट एन्ड मेसिनरी राख्नु पर्थ्यो। एकुमुलेसन अन सोल्ड पार्ट 20,000 छ माइनस ओपनिङ ब्यालेन्स भनेको कति छ त? ओपनिङ ब्यालेन्स भनेको 4 लाख छ, गेन भनेको 10,000 छ। 4 लाख माइनस गेन भनेको 10,000 छ। यसरी हामीले पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी क्याल्कुलेसन गर्नुपर्छ। अघि ल्यान्ड एन्ड बिल्डिङको चाहिँ केही पनि दिएको थिएन, त्यसकाले तल एडजस्टमेन्ट केही पनि छैन, डिभिजन पनि छैन, लेस सेल्स पर्चेज केही पनि छैन, त्यसकाले डाइरेक्ट बढेको भ्यालु पर्चेज भन्न सक्यो। तर प्लान्ट एन्ड मेसिनरीको त के हो त एडजस्टमेन्टमा सेल्स पनि भएछ, त्यसमा एकुमुलेसन अन सोल्ड पार्ट पनि भएछ, गेन पनि भएछ, त्यसकाले गर्दा हामीले अकाउन्ट बनाउनु पर्यो। अकाउन्ट बनाउने भनेको फर्मुलाबाट हामीले पर्चेज निकाल्यौँ। पर्चेज फर्मुला यति एउटा मात्र हुन्छ यसको? यति एउटा चाहिँ नभनौँ, एकुमुलेसन नदिएको थियो भने यो एकुमुलेसन अन सोल्ड नभएर डिप्रिसिएसन मात्रै हुन्छ, त्यति नै हो, अरू सबै सेम हो। कति हुन्छ सर डिप्रिसिएसन पनि इन्क्रिज डिक्रिज हुन्थ्यो त, अनि ब्यालेन्स सिटको डिप्रिसिएसन राख्ने भन्नुभएको हैन हजुरले? ब्यालेन्स सिटमा डिभिजन भनेको एकुमुलेसन हो, त्यो कुरो यो एकुमुलेसन दिएको कारणले नै यसको आधारमा अरू केही गर्नु पर्दैन। यो एकुमुलेसन ब्यालेन्स सिट भित्र दिएको कारणले नै हामीले यहाँ के गर्नु भन्दाखेरि यो प्लस गर्ने ठाउँमा डिप्रिसिएसन नलेखेर एकुमुलेसन अन सोल्ड लेखेको, त्यति मात्रै हो, त्यसले अरू केही काम गर्दैन। त्यो डिभिजनको सबै इफेक्ट आइसक्यो, त्यो ब्यालेन्स सिट भित्रको प्रोभिजन यो एकुमुलेसन अन प्लान्ट एन्ड मेसिनरी भन्ने कुराको इफेक्ट सबै यसले ल्याइसक्छ। यहाँ त्यो इन्क्रिज डिक्रिजको कुरो ल्याइसक्छ यसले, त्यसकाले केही गर्नु पर्दैन अरू। ल 5,40,000 5,60,000 मा 4,10,000 1,50,000 हो त? हो सर। यसलाई माइनसमा राख्नु, हामीले माइनसमा राखिसक्यौँ। अब यसमा इन्भेस्टिङ एक्टिभिटी ब्यालेन्सको एसेट साइडमा हुन्छ, लाइफ साइडमा हेर्नै पर्दैन इन्भेस्टिङ एक्टिभिटी। ल्यान्ड बिल्डिङको भइसक्यो, प्लान्ट एन्ड मेसिनरी भइसक्यो, मार्केटेबल सेक्युरिटीलाई माथि लास्टमा क्यासमा राख्छौँ, इन्भेन्ट्री एकाउन्ट रिसिभेबल भइसक्यो, क्यास र मार्केट सेक्युरिटी लास्टमा राख्छौँ। त्यसो भए एसेट साइडमा इन्भेस्टमेन्ट कहिलेकाहीँ हुनसक्छ, रोइने छ यसमा, त्यसकाले त्यो हेर्नु परेन। यहाँ इन्कम स्टेटमेन्टबाट आउने कुरो सबैले राखिसक्यौँ, त्यसकाले इन्भेस्टिङ एक्टिभिटी सक्यो। त्यसो क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटी के हो त? क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटी यसलाई हामी के भन्छौँ भन्दाखेरि 2 भन्छौँ। यसको एन्सर कति त? 2 लाख प्लस 1,50,000 3,50,000 मा 40,000 गरेर 3,10,000 3,10,000 माइनसमा। ल अब हामी गयौँ के त भन्दाखेरि हेर्नु त 3,10,000 माइनसमा आयो, ठिकै छ। अब हामी केमा गयौँ भन्दाखेरि अब फाइनेन्सियल एक्टिभिटीमा जान्छौँ। हामी नम्बर 3 मा गयौँ, क्यास फ्रम फाइनेन्सियल एक्टिभिटिज, जसलाई हामी CFA भन्छौँ, क्यास फ्रम फाइनेन्सियल एक्टिभिटी। क्यास फ्रम फाइनेन्सियल एक्टिभिटीमा ब्यालेन्स सिटको लाइबिलिटी साइड हेर्छौँ। ब्यालेन्स सिटको लाइबिलिटी साइडमा दिएका कुराहरू, अघि नगएका बाँकी कुराहरू यहाँ आउँछन्। यसमा हेर्यो भने इक्विटी सेयर छ, इक्विटी सेयर बढेको छ, 4 लाखबाट 6 लाख 2 लाखले बढेछ। सँगसँगै प्रिमियम पनि हेरौँ, 40,000बाट 6,000 बढेछ 20,000ले। त्यसो
शेयर क्यापिटल बढेको 2 लाख र शेयर प्रिमियम बढेको 20,000 दुईटै जोडेर एकैचोटी इस्यु अफ शेयर विथ प्रिमियम लेख्न मिल्छ। इस्यु अफ शेयर विथ प्रिमियम भन्ने शेयर क्यापिटलमा बढेको भ्यालु 2 लाख प्लस प्रिमियममा बढेको भ्यालु 20,000 यो दुईटा जोड्दाखेरि हाम्रो कति हो त 2,20,000 भयो। यो इस्यु अफ शेयरले पैसा आउने हो त्यसकाले प्लसमा राख्नु। अब अर्को हेर्छौं ब्यालेन्सको लाइट साइडमै हेर्ने हो फाइनान्शियल एक्टिभिटीमा अब एसेट साइड हेर्दैनौं हामी। डिबेन्चर 2 लाखबाट 1 लाख रिटर्न घटेको छ। कतिले घटेछ 50,000 ले घटेछ। यो 50,000 ले घटेछ भने 50,000 हाम्रो डिबेन्चर चाहिँ रिडिम्सन भएछ रिपेमेन्ट भएछ फिर्ता गएछ पैसा तिरिएछ भन्ने बुझ्यो। तिरियो भने के हो त त्यो माइनसमा राख्नु पर्यो रिडिम्सन र डिबेन्चर। तर रिडिम्सन अफ डिबेन्चर गरेर प्रिमियम पनि दिएको छ भन्ने कुरा हामीले अघि हेरेको थियौं। त्यो प्रिमियम अनि रिडिम्सन अफ डिबेन्चर यहाँ छ माथि ब्यालेन्स सिटमा हुँदैन रिडिम्सन गएको त्यसलाई पनि हामी जोडेर राख्छौं। त्यसकाले हामी यहाँ के गर्ने भने त रिडिम्सन अफ डिबेन्चर भनेर राख्ने भन्छ। यसमा पनि विथ प्रिमियम भनौं। यसमा हामी के गर्छौं त 50,000 ले घटेको छ डिबेन्चर त्यो रिडिम्सन हो त्यसमा प्रिमियम 5,000 थपेर दिएको रहेछ। त्यसै हाम्रो पैसा कति गयो त भन्दाखेरि माइनसमा 55,000 गर्नु। ल अब फेरि हामीले लाइभ साइडमा हेर्छौं बैंक ओभरड्राफ्ट अघि नै गयो एकाउन्ट्स पेबल गइसक्यो एक्युमुलेसन यहाँ हैन प्रोभिजन फर डब्ट प्लेस गयो प्रोभिजन फर ट्याक्स पनि गइसक्यो डिभिडेन्डको कुरो छ। यहाँ डिभिडेन्ड दिएको छ यहाँ पनि दिएको छ यसबाट हामीले डिभिडेन्ड पेड निकाल्नु। त्यसै अब हामीले डिभिडेन्ड पेड निकाल्नु पर्यो। डिभिडेन्ड पेड निकाल्ने चाहिँ दुईटा मेथडबाट हुन्छ। एउटा डिभिडेन्ड पेड निकाल्न हामीले एउटा चाहिँ यो प्रोभिजन फर डिभिडेन्ड ब्यालेन्स सिट दिएको छ भने त्यसबाट निकाल्ने। यो प्रोभिजन फर डिभिडेन्ड ब्यालेन्स सिट भित्र दिएको छैन भने पनि यो रिटेन अर्निङबाट डिभिडेन्ड पेड निकाल्नु पर्छ। रिटेन अर्निङमा बढेको कति छ भने त 20,000 बाट 40,000 बढेछ नि हैन 20,000 ले बढेछ। यहाँ नेट इन्कम पनि 20,000 ले नै छ त्यसकाले बढ्नु पर्ने पनि 20,000 बढेको पनि त्यति नै छ भने यहाँबाट डिभिडेन्ड पेड आएन। यो प्रोभिजन फर डिभिडेन्डबाट चाहिँ हामी डिभिडेन्ड पेड निकाल्छौं। यसबाट डिभिडेन्ड पेड निकाल्ने फर्मुला भनेको के हो भन्दाखेरि डिभिडेन्ड पेड निकाल्ने भनेको प्रोभिजन फर डिभिडेन्डको ओपनिङ ब्यालेन्स प्लस प्रोभिजन माइनस क्लोजिङ ब्यालेन्स गर्यो भने डिभिडेन्ड पेड आउँछ। यो गर्दाखेरि अब हाम्रो के हो त प्रोभिजन फर डिभिडेन्डको चाहिँ ओपनिङ ब्यालेन्स फर्स्ट इयरको भ्यालु कति छ त्यो हेर्नु। फर्स्ट इयर भ्यालु हेर्नु त प्रोभिजन फर डिभिडेन्डको 40,000 छ। प्रोभिजन फर डिभिडेन्डमा फर्स्ट इयरमा 40,000 छ। अनि यसमा एडजस्टमेन्टमा भनेको एडजस्टमेन्ट अथवा इन्कम स्टेटमेन्टमा डिभिडेन्ड प्रोभिजन फर डिभिडेन्ड भनेर दिएको छ नि यो 60,000 यसलाई जोड्नु 60,000 यसलाई हामी एड गर्छौं माइनस क्लोजिङ ब्यालेन्स फेरि लेस गर्छौं। यहाँ ब्यालेन्स सिटमा भएको सेकेन्ड इयरको भ्यालु जुन छ प्रोभिजन फर डिभिडेन्डको 60,000 त्यो लेस गर्छौं। यसै 60,000 त गएको बाँकी रह्यो कति भयो त्यही 40,000 बाँकी रह्यो 40,000 चाहिँ डिभिडेन्ड पेड माइनसमा हुन्छ। यति गरिसकेपछि अब मलाई लाग्छ क्याश फ्रम फाइनान्शियल एक्टिभिटी आयो CFA भन्छ हामी यसलाई। यो भनेको हाम्रो 3 हो 3 को एन्सर आयो। क्याश फ्रम फाइनान्शियल एक्टिभिटी 220 मा 55,000 र 40,000 दुईटै 95,000 घटाउने 125 125 सर एकचोटी क्वेशन देखाउनु 125 सर। ल क्वेशन यो यही केसमा हजुरले भन्नुभयो नि रिटेन अर्निङको इन्क्रिज भयो 20,000 ले अनि तल पनि नेट प्रॉफिट नेट इन्कम पनि 20,000 भयो भनेर यो त इक्वल भयो। यदि इक्वल नभएको केसमा नि हो भेरी गुड क्वेशन। जस्तै यहाँनेरि हाम्रो के हो त 20,000 छ नि हैन 20,000 यहाँ पनि रिटेन अर्निङ 20,000 ले नबढेर चाहिँ त्यो भन्दा कमले बढेछ भने बाँकी पैसा हरा यहाँबाट यहाँ 20,000 भइसक्यो। यो भनेको के हो त हाम्रो कमाएको पैसा हो। यो कमाएको पैसा राख्ने भकारी भनेको के रिटेन अर्निङ भनेको त्यसको भकारी भनेको त्यो भकारी चुएको सही छैन त्यो हेर्ने। यहाँबाट 20,000 गयो भने यहाँ 20,000 ट्याक्कै थपिएको छ भने चुएको छैन डिभिडेन्ड पेड छैन। यहाँबाट 20,000 जाँदा यहाँबाट 20,000 बढेको छैन भने त्यो चुएको एमाउन्ट नपुगेको एमाउन्टको डिभिडेन्ड पेड हो। सपोज मैले फेरि भने यहाँ 20,000 छ यहाँनेरि 35,000 थियो
भनेको यहाँबाट 20,000 बढ्दा त 20,000 20,000 40,000 हुनु पर्यो नि, भएन भने 5,000 पैसा पुगेन नि, त्यो डिभिडेन्ड पेड भने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ हो। त्यति बेला ध्यान दिने। ल ठिक छ, राम्रो क्वेसन हो यो चाहिँ। अहिले हामीले फ्रम डिभिडेन्ड पेड हामीले क्याल्कुलेसन गरौँ, फ्रम प्रोभिजन फर डिभिडेन्डबाट प्रोभिजन फर डिभिडेन्ड पेड निकाल्यौँ। तर कहिलेकाहीँ यस्तो सिचुएसन आउँछ जहाँ चाहिँ हामीले के हो त भन्दाखेरि डिभिडेन्ड पेड चाहिँ रिटेन अर्निङबाट पनि निकाल्नु पर्ने हुन सक्छ। डिभिडेन्ड पेड फ्रम रिटेन अर्निङबाट डिभिडेन्ड पेड चाहिँ कसरी निकालिन्छ भन्दाखेरि रिटेन अर्निङबाट डिभिडेन्ड पेड निकाल्ने फर्मुला चाहिँ यही राखिदिन्छु म। यसको पनि फर्मुला त्यही हो, ओपनिङ ब्यालेन्स। ओपनिङ ब्यालेन्स भने यहाँ चाहिँ रिटेन अर्निङको ओपनिङ ब्यालेन्स। अहिले चाहिँ प्रोभिजन फर डिभिडेन्डबाट थियो, त्यसकारण प्रोभिजन फर डिभिडेन्डको चाहिँ ओपनिङ ब्यालेन्स थियो। यहाँ चाहिँ फ्रम रिटेन अर्निङ भने नि मैले हैन, त्यो रिटेन अर्निङबाट भने हामीले रिटेन अर्निङको ओपनिङ ब्यालेन्स प्लस नेट इन्कम। भनेको हाम्रो इन्कम स्टेटमेन्टमा आएको एन्सर हो, नेट इन्कम माइनस फेरि रिटेन अर्निङको क्लोजिङ ब्यालेन्स, यो गर्दैन डिभिडेन्ड पेड आउँछ। ल हेरौँ न त कति आउँदो रहेछ, हेर्नु त यसमा पनि ओपनिङ ब्यालेन्स कति छ त 20,000 छ नि हैन, प्लस यो नेट प्रॉफिट कति छ त भन्दाखेरि इन्कम स्टेटमेन्टको एन्सर 20,000 छ, माइनस क्लोजिङ ब्यालेन्स कति छ 40,000 छ। यो गर्दा डिभिडेन्ड पेड यहाँबाट कति आयो, 0 आयो हो। यस एक साल एक्जामकै क्वेसनमा के आएको छ भन्दाखेरि प्रोभिजन फर डिभिडेन्डबाट पनि डिभिडेन्ड पेड आउने केस छ, यसरी निकाल्नु। यसरी यो रिटेन अर्निङबाट पनि डिभिडेन्ड पेड आउने केस आएको छ एक सालको एक्जामको क्वेसनमा, पहिले एनुअल सिस्टमको एक्जामको क्वेसनमा आएको छ। त्यसकारणले हामीले डिभिडेन्ड पेड चाहिँ यो एकदम रियरली आउने केस हो। यो अहिले मैले हामीले जुन गर्यौँ यो क्वेसनमा आएको केस चाहिँ रियरली कहिले कहाँ आउँछ, धेरै जसो आउने भनेको यही हो, यो तलको केस हो जुन कुरो अहिले यो क्वेसनमा आएन। त्यसकारणले डिभिडेन्ड पेड चाहिँ कसरी कसरी निकाल्ने रहेछ भन्ने कुरो हेर्नु पर्यो। प्रोभिजन फर डिभिडेन्ड पनि र रिटेन अर्निङ पनि दुईटै छ भने त्यस्तो अवस्थामा दुईटैबाट निकाल्नुपर्छ हो। दुईटैबाट निकाल्दा एउटाबाट 0 आउला बेग्लै कुरो हो। तर मैले फेरि पनि भने त्यो एक्जाम जुन एक्जामको क्वेसनमा त्यो न भूतो न भविष्यति, त्योभन्दा अगाडि पनि कहिले आएको छैन, त्योभन्दा पछाडि पनि कहिले पनि आएको छैन। डिभिडेन्ड पेड चाहिँ दुईटैबाट आउँछ र फेरि दुईटैबाट आउने डिभिडेन्ड पेड चाहिँ के थियो भन्दाखेरि दुईटैबाट 10,000 आएको थियो क्या त्यो एक्जामको क्वेसनमा। त्यसकारणले जान्ने स्टुडेन्टले पनि डिभिडेन्ड पेड भने चाहिँ दुईटैबाट निकाले चाहिँ छ, तर एउटै होला, त्यो दुईटा त नहुनु पर्ने भने चाहिँ भनेछ। अब त्यो क्वेसन बनाउँदाखेरि मिस्टेक हो, दुई ठाउँबाट डिभिडेन्ड पेड त नआउनु पर्ने हो। एमाउन्ट फेरि एउटै आइदिएकोले समस्या भयो। त्यसकारण धेरैले बिगारेछ एउटा मात्रै राखेर, जबकि त्यसमा दुईटै राख्नु पर्थ्यो। क्वेसनले दिइसकेपछि दुईटै ठाउँबाट डिभिडेन्ड पेड आउँछ भने दुईटैबाट। यो केसबाट पनि डिफरेन्ट 0 नआएको भएर डिफरेन्ट अब मानम 10,000 आएको भए हामीले दुईटै राख्न पर्थ्यो सर। यस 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 एक्ज्याक्टली त्यही भनेको मैले। यहाँबाट पनि आएको थियो भने यहाँबाट पनि राख्नु पर्थ्यो। यहाँबाट 10,000 यदि क्याल्कुलेसन गरेर 10,000 आउँथ्यो भने यहाँबाट पनि राख्नु पर्थ्यो। ल यहाँ चाहिँ आएन हैन, यहाँबाट 0 आयो, 0 राख्नु। अब हामी के गर्छौँ भन्दाखेरि अब टोटल क्याश फ्लो गर्छौँ। टोटल क्याश फ्लो आउँछ। टोटल क्याश फ्लो कसरी आउँछ त भन्दाखेरि 1 + 2 + 3। त्यो गर्दाखेरि 1 को एन्सर भनेको अघि हामी निकाल्थ्यौँ 1,05,000। 1,05,000 र 1,25,000 दुईटा जोड्नु त कति हुन्छ 2,30,000 हुन्छ होला। यसमा 3,10,000 माइनस गर्ने, यो माइनसमा छ। त्यो गर्दा हाम्रो एन्सर त माइनसमा आयो त हो। कति 80,000। 80,000 माइनसमा आयो। अब यसमा अब एड गर्छौँ हामी। एड के गर्ने? टोटल क्याश फ्लो माने अब हामी एड के गर्छौँ भन्दाखेरि ओपनिङ क्याश एन्ड मार्केटेबल सिक्युरिटी बाँकी छ। मार्केट सेक्युरिटी दुईटैलाई हामी एकै ठाउँमा राखेर चाहिँ जोड दिन्छौँ हामी। अब क्याशको र मार्केट सेक्युरिटी दुईटैको फर्स्ट इयरको भ्यालु हामी जोडेर हेरौँ कति छ। क्याशको भ्यालु 50,000, मार्केट सेक्युरिटीको भ्यालु 90,000। 90,000 र 50,000 गरेर 1,40,000 होला हो। त्यसलाई 1,40,000 लाई एड गर्नु त यो के आउँछ त भन्दाखेरि क्लोजिङ क्याश एन्ड 60,000
एकचोटि फेरि भनिदिनु न। हुन्छ हामीले यसमा मार्केट सेगले अघि इन माथि एक्स्ट्रा अर्डिनरी आइटम्समा नराख्ने भन्यौँ हामीले, नराख्नु त्यही राम्रो हो यो कन्सेप्चुअली चाहिँ। तर कतिले राखेको गरेको पनि पाइन्छ, त्यसकाले गर्दाखेरि राख्ने ठाउँ चाहिँ त्यहाँ हो है मैले भन्ने भन्नु चाहिँ। त्यहाँ राखिएन भने चाहिँ के हो त, यहाँ ल्याउनु पर्यो नि त। क्यास, ब्याङ्क, मार्केट सेक्युरिटी, सर्ट टर्म इन्भेस्टमेन्ट, यो चारवटा कुरा चाहिँ क्यास एन्ड क्यास इक्विभलेन्ट पर्छ, यसमा आउँछ। त्यो चाहिँ हामीले ओपनिङ क्यास भनेको क्यासको पनि मार्केट सेक्युरिटीको पनि फर्स्ट इयरको भ्यालु जोडेर राखेको हेर्ने है। क्यासको भ्यालु कति छ, 50,000 छ। मार्केट सेक्युरिटी भ्यालु कति छ, 90,000 छ। हेर्नु त यो दुईटा जोडेर हामीले 1,40,000 राख्यौँ। क्यासको भ्यालु 90,000 सरी 50,000 र मार्केट सेक्युरिटी 90,000 छ नि, यो दुईटा जोडेर राख्यौँ। अब क्लोजिङ क्यासमा 30,000 र 30,000 गर्दाखेरि कति आउँछ त भन्दा 60,000 आउँछ। आउनु पर्यो, आउँछ कि आउँदैन? आउँछ सर। आयो भने मिल्यो, 80 माइनस मिलेन। 140 माइनस 80 गर्दा 60,000 आयो। हेरौँ त है, 30,000 क्यासको छ, 30,000 नि मार्केट सेक्युरिटी पनि रहेछ। दुईटा जोडा ट्याक्कै त्यति नै आउनुपर्छ। आएन भने त मिलेन नि। आयो तर आयो। हामीले यो मार्केटेबल सेक्युरिटी हजुर हजुर भन्नु दिदी पहिला। मार्केटेबल यो सेक्युरिटीलाई हामीले अघि अपरेटिङमा राखिनु हुन्छ भन्नुभएको थियो नि सर हजुरले। अनि त्यहाँ लगेर राखेको भए चाहिँ त्यो पनि म नराख्ने, त्यो पनि म देखाइदिन्छु। अलि टेन्सन नलिने, पहिले यो चाहिँ बुझ्ने। अहिले हामीले के हो त भन्दाखेरि मार्केटेबल सेक्युरिटीलाई के राख्यौँ, क्यास एन्ड क्यास इक्विभलेन्टमा राख्यौँ। यदि यसलाई हामीले, मैले यो कपी गरेँ है, यो मलाई एकपल्ट गरिसके त मलाई सहिलो भइहाल्छ नि। कपी गरेँ मैले। यदि मार्केट सेक्युरिटी यहाँ राखेको थियो भने के गर्थेँ हामी, इन्क्रिज डिक्रिज इन इन्क्रिज भएको भयो माइनस डिक्रिज, मार्केटेबल सेक्युरिटी डिक्रिज पनि प्लस यो गर्थ्यौँ नि हैन। इन्क्रिज हो भने चाहिँ एसेट साइडको आइटम त इन्क्रिज हो भने माइनस हो। यहाँ के भयो त, इन्क्रिज भयो कि डिक्रिज भयो, त्यो हेर्छौँ हामी। कति थियो हाम्रो यता क्वेसनमा, 90,000 बाट 30,000 60,000 ले डिक्रिज भएको थियो। डिक्रिज छ भने हामी के गर्छौँ, प्लसमा राख्छौँ। प्लसमा राख्छौँ 60,000। डिक्रिज भएछ, डिक्रिज त्यो गर्ने बित्तिकै यो के हुन्थ्यो त, हाम्रो क्यास फ्रम अपरेटिङ कति हुन्थ्यो, 1,65,000 आउँथ्यो हो किन? डिफरेन्ट आउँथ्यो। 1,65,000 अनि 1,65,000 आउँथ्यो भने यो पनि त तलको चेन्ज हुन्थ्यो। टोटल क्यास फ्लोमा पनि हेर्नु त 80,000 आउँदैन थियो, कति आउँथ्यो होला ल हेर्नु त। टोटल क्यास फ्लो कति आउँथ्यो त भन्दाखेरि 1,65,000 क्यास फ्रम अपरेटिङ एक्टिभिटी, क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटी माइनस 3,10,000, क्यास फ्रम फाइनेन्शियल एक्टिभिटी प्लस 1,25,000। यो तीनटा गर्दाखेरि कति आउँथ्यो हेर्नु त, 80,000 त आउँदैन। 20,000 20,000 माइनसमा आउँथ्यो। ए माइनसमा 20,000 माइनसमा 20,000। अब हामी यहाँ पनि के हो त भन्दाखेरि क्यास मात्रै पो राख्छौँ त, कहाँ मार्केट सेक्युरिटी उता पनि राख्ने यहाँ पनि राख्ने त गर्दैनौँ नि हामी, मार्केट सेक्युरिटी राख्छौँ। त्यसो भए हामी यहाँ ओपनिङ क्यास मात्रै भनेर कति राख्छौँ भन्दाखेरि 50,000 मात्रै राख्छौँ। यहाँ ओपनिङ क्यास मात्रै भनेर राख्छौँ, यो मार्केट सेक्युरिटी भन्नै पाइएन यहाँ। त्यसो भए अब हेर्नु त यहाँ क्लोजिङ क्यास कति आउनु पर्छ त, 60,000 क्यास हो र? हाम्रो आउनु पर्ने 60,000 हैन? कसरी हो? होइन हैन, कहाँ अघि पो 60,000 आएको, 20,000 माइनसमा 50,000 प्लसमा आउँदाखेरि 30,000 प्लसमा आयो। 40,000 आएछ। सरी 30,000 प्लसमा आएन? 30,000 प्लसमा आयो। हेर्नु त 30,000 क्यास मात्र प्लसमै त छ नि। 30,000 प्लसमा आयो। ए क्लोजिङ क्यास भए 30,000 प्लसमै छ। 30,000 छ मिल्यो। किनभने अघि मार्केट सेक्युरिटीलाई ओपनिङ क्लोजिङ दुइटै माथि इन्क्रिज डिक्रिज गरेर माथि लैसकेपछि यहाँ पनि क्लोजिङमा पनि मार्केट सेक्युरिटी राख्न पाइएन नि त। अब दुई ठाउँमा इन्ट्री भयो। ल भनौँ यहाँसम्म केही छ भने अब एउटा क्वेसनले नै एउटा पिरियड त करिब गइहाल्छ हैन? सर यो भन्दा अघिल्लो हजुरले गर्नुभएको टोटल क्यास फ्लो जुन हाम्रो 80,000 आएको थियो नि, त्यो 80,000 बाट चाहिँ ओपनिङ क्यास एन्ड मार्केटेबल सेक्युरिटिज 50,000 र 90,000 गर्दा 140,000 भयो हैन? 140 मा त्यो 80,000 घटाएर आछ नि 60,000 हो।
त्यो 60,000 चाहिँ अनि यो क्लोजिङ क्यास एन्ड मार्केटेबल सिक्युरिटिज 30+30 गरेको मैले बुझिनँ। होइन आउनु पर्ने त्यही 60,000 आउनु हो, आयो कि आएन भने चेक गरेको के चेक दुईटा दिएको गरेको छ नि कि? हेर्नु त क्लोजिङ क्यास र क्लोजिङ क्यास पनि 30,000 छ, क्लोजिङ मार्केट साइड पनि 30,000 छ नि त। त्यो दुईटा जोडा त्यति नै आउनु पर्छ, 60,000 नै आउनु पर्यो भन्ने कुरो आयो नि त। हजुर। यसरी दुईटै तरिकाले गर्न चाहिँ मिल्छ। फाइनेन्सियल इन्भेस्टमेन्ट छ यिनै सर, सही अगाडिको अपरेटिङ चाहिँ अलिक गाह्रो। अपरेटिङमा अलिकति धेरै Operating. हुन्छ, इन्भेस्टिङ र फाइनेन्सिङ त एकदम सजिलो हुन्छ। अपरेटिङ अलिकति झमेला छ। ल अलिकति पहिलेको कुरो अलिअलि केही सम्झना आयो कि आएन? धेरै आउँछ नि सर। धेरै ल भेरी गुड। तर अनि हाम्रो इन्कम स्टेटमेन्ट आउँदैन र? होइन त्यो पनि आउनु सक्छ। हामीले चाहिँ आज क्यास फ्लो गर्ने भनेकोले क्यास फ्लो नै बढै गरौँ। हामीले सिरियली जाउँ न, के फरक पर्छ? इन्कम स्टेटमेन्ट लास्टमा गरे पनि केही फरक परेन। इन्कम स्टेटमेन्ट गाह्रो कुरो पनि होइन। हुन्छ ल आज हामी यति नै गर्छौँ होला हो। हुन्छ सर। हुन्छ सर, 7:30 भइसक्यो। ल 7:30 भइसक्यो। भोलिको टाइमिङ सर? भोलि भोलि पनि त टाइम त त्यही 6 बजे